घुट्टो परेको अवस्थामा एउटा सफ भेटिएको छ दर्शक महानुभावहरू। यो सफ पनि काठमाडौँबाट रौतहटको गौड जाँदै गरेको बसमा यात्रा गर्दै आएको व्यक्तिको हुन सक्ने शंका गरिएको छ दर्शक महानुभावहरू। यति बेला सबको पहिचान भने खुल्न बाँकी छ, तर यो सब भेटिएसँगै अहिलेसम्म 5 सब भेटिएको छ। 65 यात्रु मध्येबाट हामीले यो भिडियो सामग्री निर्माण गर्ने समयसम्म 5 सब भेटिएको छ र 3 पहिचान खुलिसकेको छ भने 2 पहिचान खुल्न बाँकी छ। तपाईँकोमा आजमा यो फलोअप भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। मेरो नाम तेजेन्द्र हो। तपाईँ गाम बेसी अपडेट युट्युब च्यानलसँगै तेजेन्द्र परियार फेसबुक पेजबाट हामीलाई विश्वभरिबाट एकैसाथ हेर्दै हुनुहुन्छ। तपाईँ पेजमा नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी पलको अपडेट गराइराख्नेछौँ र गराइराखेका पनि छौँ। र यति बेला त्रिशुली नदीमा 2 बस बेपत्ता भएको खबर तपाईँ हामीलाई थाहा छँदैछ र 65 यात्रुहरू पनि यही त्रिशुली नदीमा बेपत्ता भएको खबर पनि तपाईँ हामीलाई अवगत नै छ। र 65 यात्रु मध्येबाट 5 सब यति बेला भेटिएको छ र 3 पहिचान खुलेको छ भने 2 पहिचान खुल्न बाँकी छ। र यो घटना घटेको 3 भयो आज र हामीले यो भिडियो सामग्री निर्माण पारिरहँदासम्म के भयो त यो विस्तृतमा हेर्नुहोस्। नारायणगढ मुगलिन सडक खण्डको भरतपुर महानगरपालिका 29 सिमलतालमा शुक्रबार बिहान पहिरोमा परि त्रिशुली नदीमा खसेर हराइरहेका 2 बसका बेपत्ता 65 यात्रुमध्ये आइतबार बिहानसम्म 5 सब फेला परेको छ। टिएका सबमध्ये 3 परिचय खुलिसकेको छ। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार माडी नगरपालिका 1 22 विकास परियार, सर्लाही बर्थवा नगरपालिका 3 19 रमित कुशर माझी र भारत बिहारका 28 ऋषिपाल शाहको सब भेटिएको हो। भेटिएका मध्ये 2 परिचय खुल्न बाँकी छ। यसअघि 54 यात्रु रहेको बताउँदै आएको भए पनि सो संख्यामा 65 रहेको विवरण चितवन जिल्ला प्रशासन कार्यालयले आइतबार बिहान सार्वजनिक गरेको हो। यसअघि काठमाडौँबाट गौर आउँदै गरेको बागमती प्रदेश 03001X2495 नम्बरको बसका 27 र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006X1516 नम्बरको बसका 24 बेपत्ता भएको प्रहरीले बताउँदै आएको थियो। तर काठमाडौँदेखि गौर जाँदै गरेको गणपति डिलक्स बसमा टिकट काउन्टरको चलानमा 27 नाम रहेको र घटनापछि सम्पर्कमा आएका आफन्तहरूले टिपाएको विवरणका अनुसार उक्त बसमा थप 11 यात्रु रहेको खुलेको छ। 38 यात्रु रहेको यो बसका 3 यात्रु सकुशल छन्। उनीहरूले हाम फालेर ज्यान जोगाएका थिए। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल बसमा चलानमा 23 र आफन्तहरू सम्पर्कमा आएर दिएको विवरणका आधारमा 4 गरी कुल 27 यात्रा गरिरहेका थिए। र अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने दर्शक महानुभावहरू, बेपत्ता जतिजना हुनुहुन्छ र 5 सब भेटिएको छ, बाँकी 60 भनिएको छ, 60 सब भेटियोस् कामना गर्दै उद्धारमा खटिनुभएका नेपाल प्रहरी, नेपाली सेना र जनप्रतिनिधिहरू, स्थानीय बासिन्दा, पत्रकार लगायत विभिन्न तह र तप्काहबाट उद्धारमा खटिनुभएका सम्पूर्णमा विशेष धन्यवादका साथ सम्मान प्रकट गर्न चाहन्छु। र हामी अर्को फलोअप भिडियो सामग्री लिएर तपाईँहरूको माझमा आउने बाचा गर्दै अहिलेलाई भने म बिदा हुन्छु। नमस्कार।